नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टिक्नो केडीमा। फाइनली गाइज, मैले आज फेसक्याम भिडियो बनाइरहेको छु, तपाईहरु मलाई हेर्न सक्नुहुन्छ। र धेरैजनाले मलाई कमेन्ट गर्नुहुन्थ्यो, सर तपाईँ एउटा फेसक्याम भिडियो बनाउन सक्नु, फेस देखाउनुस्। फाइनली मैले फेसक्याम भिडियो बनाइरहेको छु। र आजको यो भिडियो साथीहरु अलिकति स्पेसल भिडियो रहेको छ। जस्तै कि युट्युबले मलाई सिल्भर प्ले बटन यहाँनिर पठाएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरु। यो सिल्भर प्ले बटन जब तपाईँले आफ्नो च्यानलमा 100K 1,00,000 सब्सक्राइबर पुरा गर्नुहुन्छ त्यतिखेर युट्युबले यो तपाईँहरूलाई पठाउँछ। र यो भिडियोमा म तपाईँलाई यसको बारेमा बताउँछु, यो भित्र हामी के कुरा पाउँछौँ त्यो सबै डिटेल दिन्छु यो भिडियोमा। र त्योभन्दा अगाडि साथीहरू, म तपाईँहरू सबैजनालाई हृदयदेखि नै दुवै हात जोडेर थ्याङ्क यू सो मच भन्न चाहन्छु, किनभने आज म यो जुन स्टेजमा छु, जुन मैले यो सिल्भर बटन पाएको छु, त्यो तपाईँहरूकै कारणले हो। तपाईँले मेरो भिडियोलाई हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ साथीभाइहरूसँग। आज यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो पनि सिल्भर प्ले बटन आइसकेको छ। र जुन तपाईँहरूले मलाई भन्नुहुन्थ्यो, सर फेसक्याम भिडियो बनाउनुहोस्, र आजको भिडियो पनि हेर्न सक्नुहुन्छ, फेसक्याम भिडियो रहेको छ। हुन त मैले पुरानो भिडियोहरूमा 2-3 भिडियोमा फेसक्याम भिडियो गरेको थिएँ, त्यसमा पनि गएर तपाईँले मलाई हेर्न सक्नुहुन्छ। अब जसले हेरेको छैन तिनीहरूको लागि यो मेरो फेस हो। र अर्को कुरा, यहाँनिर म तपाईँलाई के भन्न चाहन्छु भने, यो जुन मेरो सिल्भर प्ले बटन छ, यो आउनु मैले कति ढिलो भयो, यो किन भयो त्यो पनि म तपाईँलाई भन्छु। किनभने गाइज, मेरो जुन च्यानलमा 3 स्ट्राइक थियो, जसमध्ये मैले एउटा स्ट्राइक आफैले हटाएँ त्यो कम्पनीसँग कुरा गरेर, अनि 2 स्ट्राइक थियो मेरो च्यानलमा, एउटा आइपिएल जुन म्याच थियो त्यो आइपिएलले दिएको थियो एउटा कपिराइट स्ट्राइक, र अर्को जुन मेरो हाउ टु कनेक्ट वाइफाई विदाउट पासवर्ड, त्यसमा मैले एउटा कम्युनिटी गाइडलाइन स्ट्राइक पाएको थिएँ। र अर्को जुन स्ट्राइक थियो साथीहरू, त्यो स्ट्राइक मैले कसरी पाएँ त्यो पनि यहाँनिर म तपाईँलाई अलिकति भनिदिन्छु, तपाईँलाई अलिकति आइडिया भइहाल्छ कस्तो टाइपको भिडियोमा पनि स्ट्राइक आउन सक्छ। जस्तो कि मैले एउटा भिडियो बनाएको थिएँ, जुन भिडियोमा मैले वर्लिङको जुन फ्री वाइफाई हुन्छ, फ्री हटस्पट, जुन तपाईँहरूले पब्लिक वाइफाईहरू भन्नु न, त्यस्तो जुन कनेक्ट गरेर जस्तै कि तपाईँहरूले 90 मिनटसम्म फ्रीमा चलाउनुहुन्छ, त्यस्तो टाइपको जुन वाइफाई छ, त्यस्तो वाइफाईलाई कसरी हामीहरू कनेक्ट गरेर अनलिमिटेड कसरी चलाउने, त्यसको मैले एउटा भिडियो बनाएको थिएँ। र यहाँनिर साथीहरू, मैले त्यो भिडियोलाई के गरेको थिएँ भने, त्यो भिडियोलाई मैले अनलिस्टमा राखिदिएको थिएँ। र त्यो भिडियोलाई मैले आफ्नो साथीभाइहरूलाई, अब जसलाई चाहिएको छ होइन, कसैले मसँग सोध्थ्यो सर कुनै एउटा ट्रिक बताउनु, तिनीहरूलाई मैले 1-2 मात्र मैले त्यो अनलिस्ट भिडियोको लिङ्क मैले सेयर गरेको थिएँ। त्यो अनलिस्टमा भएको भिडियोमा कम्ती पनि 600-700 भ्यू आइसकेको थियो त्यो भ्यूमा, जुन वर्लिङको जुन वाइफाई कनेक्ट गर्ने, अनलिमिटेड वाइफाई कसरी युज गर्ने पब्लिक वाइफाई। र त्यसमा के भयो भने साथीहरू, त्यो भिडियो बिस्तारै त्यसको लिङ्कहरू सेयर हुँदै गयो, धेरैजनाको अगाडि गयो, र कसैले युज गरे चलाए, र केही मान्छेहरूले त्यो भिडियोलाई, त्यो लिङ्कलाई रिपोर्ट गरिदियो। त्यहाँनिर मैले अर्को पनि एउटा स्ट्राइक पाएँ त्यहाँनिर, अनि त्यसपछि जसले स्ट्राइक दिएको थियो त्योसँग कुरा गर्दाखेरि, राम्रोसँग बुझाउँदाखेरि, लास्टमा उसले त्यो स्ट्राइक रिमुभ गर्थ्यो। अब कुन कम्पनीले मलाई स्ट्राइक दिएको थियो त्यो म यहाँनिर भन्न चाहदिनँ, किनभने अलिकति प्रब्लम भइहाल्छ, त्यही भएर हो। तर मान्छे एकदमै राम्रो थियो, मैले मेरो कुरा बुझ्यो, मैले त्यो कम्पनीको बारेमा पनि धेरै भिडियोहरू बनाएको थियो, धेरै राम्रो राम्रो कुरा भनेको छु जुन कम्पनीले प्रोभाइड गर्छ, तिनीहरूले मलाई त्यो स्ट्राइक रिमुभ गरिदियो। बच्यो 2 स्ट्राइक, एउटा त आइपिएलको थियो जुन, त्यो लगभग बिस्तारै रिमुभ भयो। त्यसपछि अर्को आयो हाउ टु कनेक्ट वाइफाई विदाउट पासवर्ड, त्यसमा कम्युनिटी गाइडलाइन स्ट्राइक आयो, त्यसै कारणले यो सिल्भर प्ले बटन आउनमा अलिकति लेट भयो मलाई। फाइनली हेर्न सक्नुहुन्छ, आज म धेरै नै खुसी छु। र यो मैले लगभग 2 मेहनत गरेर मैले जुन युट्युबमा आफ्नो कन्टेन्ट हाल्थेँ, म युट्युबमा कुन बेलादेखि एक्टिभ थिएँ, एकदमै कन्टिन्यू भिडियो हाल्ने, जुन फिफा वर्ल्ड कप थियो, फिफा वर्ल्ड कपको टाइममा के भयो भने, मेरो 2 भिडियो ब्याक टु ब्याक ट्रेन्डिङमा भयो, नेपालको ट्रेन्डिङ पेजमा ब्याक टु ब्याक 23-24 ट्रेन्डिङमा त्यो भिडियो। त्यो टाइमदेखि म एकदमै एक्टिभ भएँ, किनभने त्यो टाइमदेखि मेरो च्यानलमा एकदमै राम्रो अर्निङ पनि हुन थाल्यो। हुन त मेरो च्यानलमा अहिलेसम्म मोनिटाइजहरू त्यस्तो डिसेबल भएको छैन, मेरो सुरुदेखि नै इनेबल थियो, किनभने यो च्यानलमा मेरो साथी जुन बलबहादुर राजवंशी छ, उहाँको म गीतहरू अपलोड गर्थेँ, अनि मलाई वाच टाइमहरू तिनीहरूको खासै प्रब्लम भएन, मेरो च्यानलमा कन्टिन्यू मेरो मोनिटाइजेसन इनेबल नै थियो। र यहाँनिर मलाई एउटा प्रब्लम के भयो भने, जुन मोनिटाइजेसन जुन इनेबल थियो त्यसमा मैले हेरेँ, जुन अर्निङ थियो मेरो $50 थियो। अब त्यो $50 मलाई निकाल्नु थियो, अब मैले निकाल्न जाँदाखेरि त्यहाँनिर एक्सचेन्जको निकै नियम छ, त्यहाँनिर जबसम्म तपाईँको च्यानलमा $100 हुँदैन तबसम्म त्यो अर्निङ निकाल्न सक्नुहुन्न। अब यहाँनिर मलाई पैसाको खाँचो थियो, मैले सोचिरहेको थिएँ त्यो जसरी भए पनि त्यो डलरलाई निकाल्छु। र यहाँनिर मैले के गरेँ भने, मैले टेक्निकल भिडियोहरू हाल्न स्टार्ट गरेँ, बिस्तारै हाल्दै गएँ, एउटा 2 गर्दै गर्दै बिस्तारै मेरो च्यानल चल्दै गयो, आफै चल्दै गयो, त्यसमा राम्रो भ्यूहरू आउन थाल्यो। अनि त्यति खासै म एक्टिभ थिइनँ, महिनामा 1-2 भिडियोहरू हाल्थेँ, जुन भिडियोबाट राम्रै अलिअलि भ्यू आउँथ्यो, र बिस्तारै बिस्तारै अर्निङ पनि बढ्दै थियो। त्यो बिचमा के भयो भने, फिफा वर्ल्ड कप पनि आयो, र त्यहाँनिर मैले फिफा वर्ल्ड कपको भिडियो बनाएर हालेँ, र त्यो मेरो भिडियो दुवै भिडियो भाइरल भइहाल्यो, र दुवै भिडियो नेपालको ट्रेन्डिङ पेजमा गएको थियो,
एउटा भिडियोलाई मैले आफैले जानी जानी डिलिट गरेँ, किनभने मलाई धेरैजनाले भन्नुहुन्थ्यो तैँले जुन यो तरिका सिकाइस, जुन क्र्याक गर्ने, जुन पेड सर्भिसहरूलाई क्र्याक गरेर कसरी हेर्ने, यो गलत हो, यसलाई डिलिट गर। मैले त्यो भिडियोलाई डिलिट गरिदिएँ। मलाई विदेशबाट पनि धेरैजना साथीहरूले भन्थ्यो यो त हाम्रो देशमा इलिगल हो, यस्तो भिडियोहरू नहाल, प्रब्लम हुन्छ तँलाई। अनि मैले त्यो भिडियो डिलिट गरिदिएँ र अर्को भिडियो मेरो ट्रेन्डिङमै थियो। यसरी साथीहरू म बिस्तारै बिस्तारै ग्रो हुँदै गएँ। मैले यहाँनिर कहिले पनि भ्यू र सब्सक्राइबर कहिले पनि सोचिनँ कि मेरो च्यानलमा भ्यू किन कम छ, सब्सक्राइबर किन आइरहेको छैन, त्यस्तो मैले कहिले पनि सोचिनँ। कन्टिन्यू काम गर्दै गएँ, कन्टिन्यू न कहिले भ्यूलाई हेरेँ न कुनै सब्सक्राइबर। मैले प्राय युजफुल भिडियोहरू अपलोड गर्दै गएँ। यदि अहिले तपाईँहरू युट्युबमा गएर कुनै पनि टपिक सर्च गर्नुभयो, यदि त्यो टपिकमा मेरो भिडियो बनेको छ भने त्यो भिडियो तपाईँहरूले फर्स्टमै पाउनुहुन्छ, अथवा सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ नम्बरको बिचमा तपाईँहरूले मेरो सबै भिडियो पाउनुहुन्छ। मैले यस्तो तरिकाले आफ्नो भिडियोहरूलाई त्यो गर्छु, त्यो हिसाबले मेरो भिडियोमा पनि अलिकति राम्रो भ्यूहरू बिस्तारै बिस्तारै बढ्छ। अब नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा टेक्निकल भिडियोमा खासै भ्यू आउँदैन, नेपालकै कुरा नगर्नुहोस्, इन्डियामा पनि त्यस्तै छ। तपाईँहरू टेक्निकल गुरुजीको हेर्न सक्नुहुन्छ, टेक्निकल गुरुजीको लगभग 15 मिलियन सब्सक्राइबर छ, तर भ्यू गएर हेर्नुहोस् त 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, त्योभन्दा बढी भ्यू आउँदैन। यस्तै छ मेरो पनि, त्यो 1,66,000 सब्सक्राइबर छ, तर भ्यू अलिअलि बिस्तारै बिस्तारै आउँछ, तर बिस्तारै त्यो भिडियोमा भ्यू बढ्दै जान्छ, तुरन्त आउँदैन मेरोमा पनि, किनभने नेपालमा सबै ठाउँमा नेट छैन, अब सबैले खोलेर हेर्न भ्याउँदैन, त्यही भएर हो। र यही थियो साथीहरू मेरो युट्युबको यो सिल्भर प्ले बटनको राज, मैले कसरी पाएँ, कसरी च्यानल ग्रो गरेँ। अरू पनि छ, म तपाईँहरूलाई बिस्तारै अरू भिडियोहरूमा आदि भन्छु, एउटा राम्रो सेपरेट भिडियो बनाउँछु जसमा म तपाईँलाई आफ्नो अरू इन्ट्रोडक्सनहरू दिन्छु। र फाइनली यसलाई खोलेर हेरौँ, यो भित्र हामीहरू के पाउँछौँ। यो एउटा यस्तो स्पन्ज जस्तो छ, यसलाई म साइडमा राखिदिन्छु। र यहाँनिर एउटा कङ्ग्रेचुलेसन लेटर छ, यो यसलाई पनि म साइडमा राखिदिन्छु, कङ्ग्रेचुलेसन कार्ड सरी। र यहाँनिर युट्युबको सिइओले मलाई एउटा लेटर पनि पठाएको छ, र लेटरमा तपाईँहरू हेर्न सक्नुहुन्छ नाम के हो, अलिकति नाम मलाई यसको भन्न आएन, सुसान वोजोकी, यो त मलाई अलिकति उच्चारण गर्न आएन, तपाईँहरू हेर्न सक्नुहुन्छ, यो लेटर पनि पाउनुहुन्छ। त्यसपछि यहाँनिर रहेको छ हाम्रो यो सिल्भर प्ले बटन, हुन त मैले यसलाई सुरुमै खोलिसकेको थिएँ, यो हो युट्युबको सिल्भर प्ले बटन जुन तपाईँहरूले मलाई दिनुभएको छ, यो तपाईँकै कारण मैले यो पाएको हो, नभए म यस्तो टाइपको अवार्ड पाउँछु भनेर मैले कहिले पनि सोचेको थिइनँ। फाइनली तपाईँको कारणले आज सिल्भर प्ले बटन पाएको छु। र योसँग अरू केही छैन, अलिकति यो अलि एउटा यो कार्ड दिएको छ, यो कार्डमा पनि युट्युबको अवार्डहरूको बारेमा भनेको छ, कुन कुन अवार्डहरू हुन्छ, जस्तै कि फाइनली मैले यो अवार्ड पाएको छु सिल्भर प्ले बटन, अनि 1 मिलियनमा गोल्डन प्ले बटन, र यो 100 मिलियनमा डायमन्ड प्ले बटन हुन्छ, त्यो पाउनुहुन्छ। त्यसपछि यो बाकसमा अरू केही छैन, एउटा यो मोसेयर त्यो गर्ने त्यो छ। र तपाईँहरूमध्ये धेरैजनाले मसँग सोध्नुहुन्थ्यो, सर जुन तपाईँले भिडियोहरू भन्नुभएको थियो वेबसाइटको एपको, त्यो भिडियो कहिले आउँछ, जस्तै कि मैले आफ्नो च्यानल आर्टमा पनि लेखेको छु एप्लिकेसन र वेबसाइटको भिडियो भेरी सुन भनेर। र म छिट्टै नै यो भिडियोहरूमा पनि काम गरिरहेको छु, अलिकति यो भिडियो एकदमै डिफिकल्ट हुन्छ बनाउनमा होइन, प्लस त्यसलाई लोकल नेपाली ल्याङ्ग्वेजमा ल्याउनमा अलिकति त्यो मिहिनेत लाग्छ, त्यही भएर मैले मेरो त्यो भिडियोहरूमा म छिट्टै नै काम स्टार्ट गर्छु। म तपाईँलाई सरल नेपाली भाषामा बुझाउँछु तपाईँहरू कसरी वेबसाइट बनाउने, कसरी एप्लिकेसनहरू बनाउने, र त्यहाँबाट लाखौँ अर्निङ कसरी गर्ने, त्यसको पनि म भिडियो सोचिरहेको छु, छिटोभन्दा छिटै म त्यो हाल्छु। र एउटा कुरा साथीहरू, यहाँनिर म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जस्तै कि तपाईँहरू युट्युबर हुनुहुन्छ र युट्युबमा सक्सेस हुन चाहनुहुन्छ, युट्युबको तरिकाहरू सिक्न चाहनुहुन्छ, कसरी पैसा कमाउने, कस्तो भिडियो बनाउँदा पैसा कमाइन्छ, कस्तो टाइपको भिडियोहरू हाल्दा पैसा धेरै अर्निङ हुन्छ, यसको लागि मैले एउटा सेपरेट च्यानल बनाएको छु, त्यो च्यानलमा तपाईँहरू सब्सक्राइब गर्नुहोस्। त्यो च्यानलमा कम्तीमा पनि 500 जना सब्सक्राइबरहरू कम्प्लिट भयो भने म एकदमै खुसी हुन्छु। कम्तीमा मैले सिकाएको कुराहरू 500 जना त राम्रोसँग बुझ्छ, 500 जनाले त राम्रोसँग पैसा युट्युबबाट अर्न गर्न सक्छ, त्यही भएर मैले लिङ्क तल हालेको छु। यदि तपाईँहरू युट्युबर हुनुहुन्छ अथवा युट्युबमा च्यानल बनाएर पैसा कमाउने सोच्दै हुनुहुन्छ भने तपाईँले त्यो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। त्यो च्यानलको मैले नाम पनि राखेको छुइनँ, तपाईँले लिङ्क चाहिँ तल पाउनुहुन्छ, र लास्टमा म इन बटनमा पनि राखिदिन्छु। र यही थियो साथीहरू आजको यो भिडियोमा, म तपाईँलाई अगेन थ्याङ्क यू सो मच भन्न चाहन्छु, आज तपाईँहरूको कारणले मैले यो सिल्भर प्ले बटन पाएँ। हृदयदेखि नै सबैजनालाई थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद।
जय नेपाल।